Hello, good morning and namaste, my dear students. Once again, welcome in my chemistry class. And in the previous video, we have discussed about the law of reciprocal proportion. What is the statement of reciprocal proportion? What are the examples? All that things have already been discussed in the previous video. Today, we are going to solve some numerical problems, one or two numerical problems related with the law of reciprocal proportion. Let us take one examples or one problems from the elementary calculation. Law of reciprocal proportion. एउटा एक्जाम्पल बनाइदिन्छु तपाईहरुको यो पनि भइहाल्छ एउटा प्रब्लम सबै बनाइदिनु 9 नम्बरको प्रब्लम छ यहाँ अब यो लेख्नै पर्छ किताब छ कि छैन तिमीहरुसँग त्यसैले यहाँ लेखिदिरहेको छु इलुस्ट्रेट द लॉ of reciprocal proportions from the composition of the following compounds. Mars gas 75% carbon and 25% hydrogen. Carbon monoxide 42.86% carbon and 57.14% oxygen. त्यस्तै water 11.11% hydrogen and 88.89% oxygen. यसरी दिएको छ हेर्नुस् यो क्वेशन छ भन्छ यहाँ एउटा डाटा दिएको छ हामीलाई कम्पाउन्ड्स को पर्सेन्टेज दिएको छ मार्स ग्यास भन्नाले CH4 मिथेनलाई मार्स ग्यास भन्छ मिथेनमा कार्बन 75% छ हाइड्रोजन 25% छ कार्बन मोनोक्साइडमा कार्बन 80% छ 42.86% अक्सिजन भनेको 57.14% छ भने वाटरमा 11.11% हाइड्रोजन छ एन्ड 88.89% अक्सिजन छ तपाईले भन्छ यो डाटा जुन छ यो डाटा इज दिस डाटा इज इन अकॉर्डेंस विथ लॉ अफ रेसिप्रोकल प्रोपोर्शन यस अर नॉट यू हैव टू आंसर दैट यहाँ जुन डाटा दिएको छ यो डाटा लॉ अफ रेसिप्रोकल प्रोपोर्शन को अनुसार छ कि छैन त्यो हामीले पत्ता लगाउनु पर्यो यस्तो प्रब्लमलाई सोल्भ हामी मजाले गरिहाल्छौँ हामीले यहाँ लॉ अफ रेसिप्रोकल प्रोपोर्सनमा पढेका थियौं कि त्यहाँ तीनटा एलिमेन्टको कुरा हुन्छ दुईटाले एकअर्कामा कमेन्ट गर्छ त्यसको मासको रेशियो र त्यो दुईटाले तेस्रो एलिमेन्टको फिक्स माससँग कमेन्ट गर्दाखेरिको मासको रेशियो कि त बराबर हुन्छ कि त सिम्पल रेशियोमा हुन्छ लॉ अफ रेसिप्रोकल प्रोपोर्सनले यो कुरा भन्छ अब यहाँ तीनटा एलिमेन्ट कुन कुन छ खोज्नु पर्यो त हेर्नुस् त छ यहाँ कार्बन छ अर्को हाइड्रोजन छ तेस्रो अक्सिजन छ तीनटा भन्दा बढी त छैन कार्बन हाइड्रोजन अक्सिजन यो तीनटा एलिमेन्ट छ हामी तीनटालाई त्रिभुज जस्तो बनाएर लेख्ने कार्बन हाइड्रोजन अक्सिजन तीनटाले लेखिदिए अब पहिलो डाटाले भन्छ कार्बन हाइड्रोजनको मार्स ग्यास त भन्छ कार्बन हाइड्रोजन यसरी पनि बुझ्ने कि मार्स ग्यास सी र एच बाट बनेको छ किनकि कार्बनको पर्सेन्ट छ हाइड्रोजन यो दुवैलाई कनेक्ट गर्दै यो बनायो के त CH4 मिथेन है अब डाटाले के भन्छ मार्स ग्यासमा कार्बन कति छ 75% यहाँ हामी 75% लेखिदिने 75 है हाइड्रोजन कति पर्सेन्ट छ 25% छ 25% भनेको 100 ग्राममा यदि 100 ग्राम मिथेन छ भने यसको अर्थ भयो तपाईले मैले यसको CH4 को जस्तै मास लेखिदिए थिए 12 अनि 4 त्यो चाहिँ तपाईको जब डाटा दिएको छैन त्यही रेशियोमा यहाँ क्वेशनले भनिरहेछ कि मिथेनमा कार्बन कति पर्सेन्ट छ 75% यसको अर्थ भयो कि 100 ग्राम को मिथेन छ यो 100 ग्राम छ भने यदि मिथेन 100 ग्राम छ भने कार्बन कति ग्राम छ 75 ग्राम छ हाइड्रोजन कति ग्राम छ 25 ग्राम छ यो डाटाले भन्छ पर्सेन्टेजमा दिएको छ कि कार्बन 75% छ हाइड्रोजन 25% छ
त हामीले यसलाई यसरी बुझ्ने 75 ग्राम लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। हामीले जे पर्सेन्ट छ त्यो लेखिदियो। मिथेनको लागि लेखिदियो है। यो ग्राम तपाईले लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। यदि किलोग्राम लेख्नुहुन्छ त यो पनि किलोग्राम भइहाल्छ, पर्सेन्टेजमा छ। दोस्रो छ यहाँ कार्बन मोनोक्साइड, जसमा कार्बन अक्सिजन छ। त यो लाइनले घेर्नु पर्यो यसरी। अब कार्बन कति पर्सेन्ट छ त 42। त यसको माथि लेख्ने कार्बन CO मा, कार्बन मोनोक्साइड भनेको CO, त CO मा कार्बन कति पर्सेन्ट छ 42.86% छ भने अक्सिजन कति छ त 57.14% छ। यो दुवै जोडेर 100 हुनु पर्यो। जस्तै यसलाई जोड्यो भने 100% भयो, त्यस्तै यसलाई जोड्नु भयो भने 100% हुन्छ। कुनै क्वेसनमा के दिएको छ भने कार्बनको मात्रै दिएको हुन्छ, यो अक्सिजनको दिएको हुँदैन। तब तपाईले के गर्ने त तपाई आफैले निकाल्ने, किनकि कार्बन यति पर्सेन्ट छ त अक्सिजन कति होला त 100 माइनस यति। त्यसै अनुसार पनि तपाईले गर्न सक्नुहुन्छ, तर यहाँ दिएकै छ लेखिदिनु। अब अर्को छ वाटर। त हाइड्रोजन अक्सिजन कम्बाइन गरेर वाटर बन्छ H2O। त हाइड्रोजन कति पर्सेन्ट छ त 11.11% छ। अक्सिजन कति पर्सेन्ट छ 88.89% छ। यसरी लेखिदिनु। हेर्नु हिजो जस्तै डाटा के भयो त, जस्तै हिजो यही इक्जाम्पल दिएको थिएँ। कार्बनले हाइड्रोजन अक्सिजनसँग रिएक्सन गर्छ त CO2 बनाउँछ, त यो 12 त यो 32। अर्को छ हाइड्रोजन त यो CH4 बनाउँछ त 12 त 4 H2O बनाउँछ। यही इक्जाम्पल तपाईले 2 अनि 16 त भनेको थिएँ नि कि जब एउटाको मासलाई फिक्स गर्यो, जस्तै यसको मासलाई फिक्स गरिदियो त त्यो बेला हाइड्रोजन र अक्सिजनको मासको रेसियो कति टु कति छ 4:32। त यो रेसियो एक अर्कामा कम्बाइन गर्दाखेरिको रेसियो, एक अर्कामा कम्बाइन गर्दाखेरिको रेसियो कति हो 2:16। त यो रेसियो र यो रेसियो कि त बराबर हुन्छ कि त सिम्पल मल्टिपलमा हुन्छ। यो भयो 1:8, यो भयो 1:8, बराबर छ, सिम्पल रेसियोमा छ। यो तपाईले सिकाएको थिए। यही केस यहाँ पनि लागू गर्नु पर्यो। अब यहाँ तीनटा एलिमेन्ट्स मध्ये एउटाको मासलाई फिक्स गरिदिनु पर्यो। त कसलाई फिक्स गर्ने, एउटा पनि फिक्स छैन। यहाँ 75 छ, यो 42.8 छ, 57 1 पोइन्ट छ, 88.89 छ, 11 पोइन्ट मिन्स एउटाको पनि मास फिक्स छैन। हामीले गर्नु पर्यो मास फिक्स। तीनटा मध्ये एउटाको मासलाई फिक्स गरिदिनु। त कसो पहिले थर्ड एलिमेन्ट मान्ने कसले त हामी मानिदिने यसलाई मानौ, सिम्पल वालालाई है। त हेर्नु त यहाँ चाहिँ 11.11 छ, त यो छ 88.89, यो 25 छ, त यो कति छ 75 छ। त अक्सिजन र कार्बनको मासको रेसियो जब हाइड्रोजनको मासलाई फिक्स गर्ने त हाइड्रोजनको मासलाई फिक्स गरिदिनु, पहिले बराबर बनाउनु, दुवै साइड बराबर बनाउनु। त बराबर कसरी बनाउने त 11.11 छ, त यसलाई हामीले 25 बनाउने कि त 25 लाई 11.11 बनाउने, त्यसरी पनि हुन्छ। तर त्यो लामो प्रोसेस भइहाल्छ। हामीले के गरिदिने दुवैलाई 1 बनाइदिने, यसलाई पनि 1 बनाइदिने, यसलाई पनि 1 बनाइदिने। कसरी हेर्नुहोस्। अब यसलाई 1 बनाउनको लागि हामी के गर्नु पर्यो 11.11 मा 11.11 ले के गर्नु पर्यो भागा गर्नु पर्यो। त 11.11 मा यदि 11.11 ले भागा गर्यो 1 भइहाल्यो। त यसमा पनि त भागा लागेछ 11.11 ले, किनकि तपाईको 11.1% छ, त यो 88.89% छ। अब यसलाई एकीकृत नियमबाट पनि गर्न सकिन्छ। 11.11 ग्राम हाइड्रोजन कम्बाइन विथ कति 88.89 ग्राम अक्सिजन। त 1 ग्रामको लागि निकालिदिनु। 1 ग्रामको लागि के भएछ 88.89 डिवाइडेड बाइ 11.11, 8 ले कति बराबर 8 भयो। त 1 ग्राम यो भयो भने यो कति भयो 8 भयो है। अब त्यस्तै 25 ग्राम छ, त यो 75 ग्राम छ। 1 ग्राम भयो भने कति हुन्छ, अथवा 25 लाई 1 बनाउनको लागि 25 ले भागा गर्नु पर्यो। यसमा पनि 25 ले भागा लाग्छ, यो कति भएछ 3 भएछ। अर्थात यो 1 हुँदाखेरि यो कति भइहाल्यो 3 भइहाल्यो, यो 3 भयो। युनिटरी मेथडबाट पनि 25 पार्ट्स बाइ वेट अफ हाइड्रोजन कम्बाइन्स विथ है, यसलाई तपाईं यसरी पनि लेख्न सक्नुहुन्छ 25 पार्ट्स बाइ वेट अफ हाइड्रोजन कम्बाइन विथ कति 75 पार्ट्स लेखिरहेछ, पार्ट्स बाइ वेट। यदि ग्राममा छ त यो पनि ग्राम, किलोग्राम छ त किलोग्राम, जेमा छ त पार्ट्स बाइ वेट अफ कार्बन। त अब 25 मा छ 75, त 1 को लागि निकाल्यो भने कति हुन्छ 75 भागा 25 बराबर भयो 3। त्यही अनुसार गरेर निकालेको। यही अनुसार तपाई पनि गर्नु होला।
प्रब्लमलाई सल्भ गर्दाखेरि। अब यही कुरा भनिरहेको छ। अब यहाँ हेर्नु यो दुवै मास के भयो त यहाँ फिक्स भयो, यहाँ पनि एक यहाँ पनि। त जब हाइड्रोजनको मासलाई हामी फिक्स गरिदियो त अक्सिजन र कार्बनको मासको रेसियो कति इज टु कति छ? कार्बन यहाँ लेखिदिने व्हेन वेट अफ हाइड्रोजन इज फिक्स्ड, हाइड्रोजनको वेट फिक्स्ड गरिदियो, देन मास रेसियो of carbon and oxygen, दोस्रो एलिमेन्ट यो तेस्रो भयो त दुईटा एलिमेन्ट यही हो त कार्बन अक्सिजनको मासको रेसियो कति? जब हाइड्रोजनको मासलाई फिक्स गरिदियो त यो भ्यालु कति त तपाईको कति भ्यालु त 3:8 त्यो रेसियो भ्यालु कति त 3। कार्बन पहिला चाहिँ कार्बनको 3 अनि अक्सिजन कति भयो 8 रेसियो भयो। जब हाइड्रोजनको मासलाई दुवै साइड फिक्स गर्दाखेरि कार्बन र अक्सिजनको मासको रेसियो कति इज टु कति आयो? 3:8 आयो। यो रेसियो हो। अब कार्बन र अक्सिजन एकअर्कामा कम्बाइन गर्दाखेरिको रेसियो कति इज टु कति छ त्यो लेख्नु पर्यो। एन्ड रेसियो अफ मास अफ कार्बन एन्ड हाइड्रोजन oxygen is oxygen when combined with each other एक अर्कामा कम्बाइन गर्दाखेरिको मासको रेसियो कति इज टु कति छ? कार्बन कति छ? 42.86 इज टु अक्सिजनको मास कति छ? 57.14। हाइड्रोजनको मासलाई फिक्स गर्दाखेरिको रेसियो कार्बन अक्सिजनको यो हो 3:8 हो, र कार्बन र अक्सिजन एकअर्कामा कम्बाइन गर्दाखेरिको मासको रेसियो यो हो। त लले भन्छ ल अफ रेसिप्रोकल प्रोपोर्सनले यो रेसियो र यो रेसियो कि त बराबर हुन्छ कि त सिम्पल मल्टिपलमा हुन्छ। लले त्यही भन्छ तेस्रो एलिमेन्टको मासलाई फिक्स गर्दाखेरि दुईटा एलिमेन्टको मासको रेसियो कि त बराबर हुन्छ कि त सिम्पल रेसियो हुन्छ जब एकअर्कामा कम्बाइन गर्छ। त कम्बाइन गर्दाखेरिको मासको रेसियो ए हो भयो र फिक्स माससँग कम्बाइन गर्दाखेरिको रेसियो हो। त यो र यो बराबर हुनु पर्यो। त अब बराबर छ कि छैन चेक गर्ने। त सबभन्दा पहिले के गर्ने? यसलाई सिम्पल रेसियो बनाइदिनु। त सिम्पल रेसियो बनाउनको लागि के गर्नु पर्यो? दुवैमा सानो कुन छ त यो छ, यसले भागा गरिदिनु। 42.85 यहाँ पनि 42.85 ले भागा गर्नु। यो भ्यालु कति? 1:2 यो कति भ्यालु? यसको लागि भागा गर्नु पर्यो। कैछिन 57.14 divided by 42.85 बराबर भयो 1.33 यो आयो। सिम्पल रेसियो बनाउनको लागि तपाईलाई सिकाएको थिएँ कि सानोले भागा गरिदिनु। त सानोले भागा गर्दाखेरि यसमा गर्यो भने यो 1 आयो, यो आयो 1.33। त्यो पनि भएन किनकि यहाँ त फ्र्याक्सनमा आयो 1.33। अब यसलाई के गर्नु पर्यो? होल नम्बरमा चेन्ज गर्नु पर्यो। त कतिले गुणा गर्यो भने होल नम्बरमा चेन्ज भइहाल्छ। त निश्चित पनि यसलाई 3 ले गुणा गरिदियो भने यो होल नम्बरमा भइहाल्छ। यो भइहाल्छ 3, यो टोटलमा गुणा हुन्छ त 3 इज टु यो कति भइहाल्छ? 3 यो 3 33 99 भनेको यो 4 भइहाल्छ। 3:4 यहाँ आयो कति त? 3:8। हेर्नुहोस् एक अर्कामा कम्बाइन गर्दाखेरिको मासको रेसियो आयो 3:4, यहाँ आयो कति त? 3:8। त यो दुवै के छ त? सिम्पल मल्टिपलमा छ। सिम्पल मल्टिपल भन्नाले 3:8 अर्को आयो कति? 3:4 डिभाइड गरिदिनु। यो 1:2 को मल्टिपलमा छ नि, एक अर्काको मल्टिपलमा छ। यस्तोले भन्छ कि त बराबर हुन्छ कि त सिम्पल मल्टिपलमा हुन्छ। यहाँ सिम्पल मल्टिपलमा आयो त्यसैले हामी भन्न सक्छौँ कि दिस डाटा इज इन अकॉर्डेंस विथ ल अफ रेसिप्रोकल प्रोपोर्सन छ। यो डाटा ल अफ रेसिप्रोकल प्रोपोर्सनको अनुसार छ। ल ठिकै छ, म हाइड्रोजनको मासलाई फिक्स गरेर बनाइदिएँ। तपाईँ अर्कोलाई गर्न सक्नुहुन्छ, कुनै एउटालाई गर्न सक्नुहुन्छ, गरेर हेर्नु होला भन्छ है। अब यो हो ल अफ रेसिप्रोकल प्रोपोर्सनको एउटा प्रब्लम यसरी बनाइदिएँ। अरू बनाउनु होला, समस्याहरू छ भने फोन गर्नु होला है।
अर्को ल छ हामीसँग 5 नम्बरको अर्को ल छ लज अफ ग्यासियस भोल्युम। ग्यासियस यो छ हामीसँग लज अफ ग्यासियस भोल्युम अथवा यसको अर्को नाम के हो गेलो-स्याक्स ल। स्याक्स ल यो के भन्छ त यो लले? अब तपाईलाई मैले पहिले भनेको थिएँ 5 वटा लज अफ स्टोइचियोमेट्री हुन्छ, जसमध्ये माथिको 4 वटा मासको कुरा गर्छ र 5औं ल के को कुरा गर्छ त भोल्युमको कुरा गर्छ। भोल्युम अफ द रिएक्टेन्ट्स, भोल्युम अफ द प्रोडक्ट्स को कुरा गर्छ। अब यो त लास्ट ल हो। 5 नम्बरको हामीले 4 वटा पढिहाल्यो। ल अफ कन्जर्भेसन अफ मास, ल अफ कन्स्टेन्ट कम्पोजिसन, ल अफ मल्टिपल प्रोपोर्सन, ल अफ रेसिप्रोकल प्रोपोर्सन र आज पढिरहेको छ लज अफ ग्यासियस भोल्युम और गेलो-स्याक्स ल। यसले के भन्छ? यसले भन्छ कि अंडर सिमिलर कंडीशन of temperature and pressure, that means what? That means when the condition of temperature and pressure are not changed. According to this law, under similar conditions of temperature and pressure, the volume of the gaseous reactant bear a simple ratio and also bear a simple ratio with the products if product is also in the gaseous form. बहुत सजिलो ल छ यो। यसले भन्छ कि कन्डिसन अफ टेम्परेचर र प्रेसरलाई यदि हामी चेन्ज गरेनौँ भने कुनै पनि ग्यासेस रिएक्टेन्ट्सको जुन भोल्युम हुन्छ त्यो सिम्पल रेसियोमा हुन्छ। ग्यासेस रिएक्टेन्टको भोल्युम सिम्पल रेसियोमा हुन्छ र प्रोडक्टको भोल्युम पनि सिम्पल रेसियोमा हुन्छ जब प्रोडक्ट पनि ग्यासेस फर्ममा हुन्छ। अकॉर्डिंग टू दिस लॉ, द भोल्युम अफ द ग्यासेस रिएक्टेन्ट्स bear a simple ratio to one another and also bear a simple ratio to the product if product is also in the gaseous form. यहाँ रिएक्टेन्ट्स र प्रोडक्ट यदि दुवै ग्यासेस फर्ममा छ भने रिएक्टेन्ट्सको भोल्युम र प्रोडक्ट्सको भोल्युम सबै के हुन्छ भने सिम्पल रेसियोमा हुन्छ। ल अफ ग्यासेस भोल्युमले यो कुरा भनिरहेछ। यदि प्रोडक्ट ग्यासेस फर्ममा छैन, रिएक्टेन्ट मात्रै ग्यासेस फर्ममा छ भने रिएक्टेन्ट्स को भोल्युम के हुन्छ त सिम्पल रेशियोमा हुन्छ। तर रिएक्टेन्ट्स कुन फर्ममा हुनु पर्यो? ग्यासेस फर्म। मीन्स दिस ल इज फर द ग्यासेस रिएक्टेन्ट्स एन्ड ग्यासेस प्रोडक्ट्स। When the reactants are in the gaseous form, then the volume of gaseous reactants are in the simple ratio. If product is also in the gaseous form, then volume of gaseous reactants and the volume of products that are in the simple ratio. That is the statement of law of gaseous volume or Gay-Lussac law. Once again, according to this law, under similar conditions of temperature and pressure, the volume of the gaseous reactants bear a simple ratio and also bear a simple ratio to the product if product is also in the gaseous form. Just write down. This law states that under similar conditions of temperature and pressure, the volume of gaseous reactants bear a simple ratio and also bear a simple ratio with the volume of product if product is also volume of products if products are also in gaseous form. I'm sorry.
यहाँ सिम्पल भनेर छ कि कुनै पनि ग्यासेस रिएक्सनमा ग्यासेस रिएक्ट्यान्टको भोल्युम सिम्पल रेसियोमा हुन्छ। यदि प्रडक्ट पनि ग्यासेस फर्ममा छ भने रिएक्ट्यान्ट्स र प्रोडक्ट्सको भोल्युम त्यो सबै सिम्पल रेसियोमा गइहाल्छ। तर कुन कन्डिसनमा? द सिमिलर कन्डिसन अफ टेम्परेचर एन्ड प्रेसर। द्याट मिन्स व्हेन कन्डिसन अफ टेम्परेचर एन्ड कन्डिसन अफ प्रेसर आर नट अल्टर्ड। इक्जाम्पल्सको लागि हेर्नुहोस्, नाइट्रोजन ग्यास प्लस हाइड्रोजन ग्यास कम्बाइन गर्यो बनाइदियो एमोनिया। एमोनिया ग्यासमा छैन अहिले तत्कालको लागि। अब यसलाई त ब्यालेन्स गर्नु पऱ्यो। त ब्यालेन्स गर्दाखेरि यहाँ हामी 2 दिइहाल्छौँ। त यहाँ भइहाल्छ कति त 3। ब्यालेन्स रिएक्सन भयो। यो रिएक्सनमा नाइट्रोजनको भोल्युम कति छ? त 1 छ। यहाँ जुन रहन्छ कोएफिसिएन्ट त्यो नै भोल्युम। त 1 भोल्युम अफ नाइट्रोजन कम्बाइन विथ कति भोल्युम? 3 भोल्युम अफ हाइड्रोजन। त भनिरहेको छ कि यस्तो रिएक्सन ग्यासेस रिएक्सनमा छ। त यो रिएक्सनको जुन रिएक्ट्यान्ट छ, त यो भयो रिएक्ट्यान्ट्स। यो के भयो? रिएक्ट्यान्ट्स आउँछ तपाईहरुलाई रिएक्ट्यान्ट। यो के भइहाल्यो? यो भइहाल्यो प्रोडक्ट। यदि यो पनि अब पहिले छोड्दिनु है, ग्यासेस फर्ममा छैन मान। लले भन्छ यदि ग्यासेस रिएक्ट्यान्ट्सहरु ग्यासेस फर्ममा छ, त छ यहाँ ग्यासेस फर्ममा छ, त यिनीहरुको भोल्युम जुन छ त्यो के हुन्छ? सिम्पल रेशियोमा हुन्छ। त भोल्युम कति छ यसको? त नाइट्रोजनको 1 छ। त 1:3। नाइट्रोजन र हाइड्रोजनको भोल्युमको रेशियो कति इज टु कति छ? नाइट्रोजन इज टु हाइड्रोजनको भोल्युम कति इज टु कति छ? 1:3 एन्ड इट इज द सिम्पल रेशियो। सिम्पल रेशियोमा छ। यो भन्दा अर्को रेशियो सानो त छैन है। त्यही भनिरहेको छ लले यदि रिएक्ट्यान्ट्स यदि ग्यासेस फर्ममा छ, रिएक्ट्यान्ट्सहरु यदि ग्यासेस फर्ममा छ भने यिनीहरुको जुन भोल्युम छ, भोल्युम कहाँबाट निकाल्ने? कोएफिसिएन्टबाट, ब्यालेन्स्ड इक्वेसनको कोएफिसिएन्टबाट। जस्तै यहाँ 1 छ त 1 भोल्युम नाइट्रोजन प्लस हाइड्रोजन 3 छ त 3 भोल्युम भयो। त 1:3 को फर्ममा छ। लजले यही कुरा भनिरहेको छ यदि रिएक्ट्यान्ट्सहरु ग्यासेस फर्ममा छ भने यिनीहरुको भोल्युम जुन छ त्यो के हुन्छ? सिम्पल रेशियोमा हुन्छ। यदि प्रोडक्ट पनि ग्यासेस फर्ममा छ, अब हेर्नुस्, यदि प्रोडक्ट पनि ग्यासेस फर्ममा छ, अब एमोनिया पनि ग्यास बनिहाल्यो। यदि प्रोडक्ट पनि ग्यासेस फर्ममा छ भने यो कति भोल्युम छ? यहाँ 2 भोल्युम। त प्रोडक्ट पनि ग्यासेस फर्ममा छ भने रिएक्ट्यान्ट र प्रोडक्टको भोल्युम जुन छ त्यो सिम्पल रेशियोमा हुन्छ। 1:3 कति छ? 2। यो पनि सिम्पल रेशियोमा छ। भन्दा अर्को सानो रेशियो छ? छैन। ल अफ ग्यासेस भोल्युमले एक कुरा भन्छ। अर्को इक्जाम्पल पनि लिन सक्नुहुन्छ। H2 ग्यास प्लस O2 ग्यास बनाइदियो, H2O ग्यास बनाइदियो। त यो कति भोल्युम छ? ब्यालेन्स गरिदिनु। त यहाँ दिनु पर्यो 2, त यहाँ पनि 2। ब्यालेन्स भयो। त यो भइहाल्यो 2 भोल्युम, यो भइहाल्यो 1 भोल्युम, यो भइहाल्यो 2 भोल्युम। त कुन रेशियोमा छ? त 2:1:2। त सिम्पल रेशियोमा छ। त दिस इज द Gay-Lussac's law, that is gaseous volume. This is the statement. Under similar condition of temperature and pressure under similar condition of temperature and pressure, the volume of gaseous reactant bear a simple ratio and also bear a simple ratio with the volume of products if products are also in gaseous form. That is the Gay-Lussac's law. यसको पनि प्रब्लम्सहरु छ, नेक्स्ट भिडियोमा हामी बोलाउँला। होस् आज यति राख्ने। धन्यवाद, नमस्कार।